टेक बोली युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूले यस च्यानलमा टेक्नोलोजी लगायत विभिन्न विषयहरूको साथमा घरजग्गाबाई.com वेबसाइटमा रहेका जुन प्रपर्टिजहरू छ उक्त प्रपर्टिजहरूको भिडियो पनि तपाईँले यस च्यानलमा हेर्न सक्नुहुनेछ। र आज म यहाँहरूमाझमा एउटा महत्त्वपूर्ण विषय जुन हामी सबैलाई उपयोगी हुनेछ उक्त विषय रहेको छ तपाईले आफ्नो घर अथवा जग्गा कसरी बिक्री गर्ने अथवा घर अनि जग्गा अथवा व्यवसाय कसरी भाडामा लगाउने अथवा घर भाडामा कसरी लगाउने भनेर म यो भिडियोमा देखाउन जाँदैछु। तपाईले यसको लागि हाम्रो वेबसाइट घरजग्गाबाई.com मा गएर तपाई आफैले रजिस्टर गरेर मोबाइल मार्फत तपाईले बिक्री गर्न सक्नुहुनेछ र त्यसको लागि तपाईले यो भिडियोलाई अन्त्यसम्ममा हेर्नु होला। सर्वप्रथम तपाईँ हाम्रो वेबसाइट www.घरजग्गाबाई.com मा जानुपर्ने हुन्छ। तपाईँ गुगलमा सर्च गरेर पनि जान सक्नुहुन्छ र यो तपाईले होम पेज देख्न सक्नुहुन्छ। तपाईँ तल स्क्रोल गर्दै जानुभयो भने बिक्रीमा रहेका प्रपर्टिजहरू पनि तपाईले हेर्न सक्नुहुन्छ। म तपाईलाई अब कसरी रजिस्टर गर्ने भनेर देखाउन जाँदैछु। यहाँ तपाईले सबमिट न्यू प्रपर्टिज देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ लगइन ओर रजिस्टर अप्सन। यसमा क्लिक गर्नु होला र यहाँ रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नु होला र यहाँ तपाईले आफ्नो इमेल आइडी सर्वप्रथम युजर नेम टाइप गर्नु होला। तपाईको आफ्नो नाम टाइप गर्न सक्नुहुन्छ र तल इमेल आइडी इन्टर गर्नु होला र पासवर्ड टाइप गर्नु होला र त्यसपछि रजिस्टरमा क्लिक गर्नु होला र यहाँ तपाईले देख्नुहुन्छ योर अकाउन्ट वाज क्रिएटेड योर लगइन भनेको छ। अकाउन्ट क्रिएट भयो। अब तपाईँ चाहिँ लगइन गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो युजर नेम र पासवर्ड इन्टर गर्नु होला र लगइन गर्नु होला। त्यसपछि तपाईँ गेट अ लिस्टिङ प्याकेज तपाईले हाम्रो लिस्टिङ प्याकेज चुज गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गर्नुभयो भने तपाईले प्याकेजहरू देख्न सक्नुहुन्छ। यदि तपाईँ पैसा तिरेर प्याकेज खरिद गर्न चाहनुहुन्छ भने तपाईले चुज गर्नु होला, नत्र भने फ्रीमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ तपाईले गेट फ्री लिस्टिङ प्याकेज भन्ने छ। त्यसमा क्लिक गरिसक्नु भएपछि तपाईलाई यो विन्डो देख्न सक्नुहुन्छ र गो टु ड्यासबोर्डमा जानु होला र यहाँ तपाईले देख्न सक्नुहुन्छ रजिस्टर गरिसकेपछि हामीले यहाँ अकाउन्ट डिटेल हेर्न सक्छौँ, प्रोफाइल हेर्न सक्छौँ र तपाईँ प्रपर्टी सेल गर्नको लागि तपाईले सबमिट न्यू प्रपर्टी अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यो अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईले तपाईको घर बिक्री गर्दै हुनुहुन्छ भने तपाईले टाइटल दिनु होला, हाउस फर सेल इन तपाईको एड्रेस अथवा सिटी नेम तपाईले लेख्नु होला र तल तपाईले प्रपर्टिज डिस्क्रिप्सन तपाईले आफ्नो प्रपर्टीको डिस्क्रिप्सनहरू लेख्नु होला। तपाईँ सेल गर्दै हुनुहुन्छ घर भने घरको फिचर्सहरू लेख्नु होला। घर यति तलाको छ, यति एरियामा बनेको छ, यो सुविधाहरू छ र तपाईँ यदि भाडामा लगाउँदै हुनुहुन्छ भने कोठाहरू यति छ, यस्तो यस्तो सुविधा छ भनेर सबै कुरा त्यसमा लेख्न सक्नुहुन्छ। र यो म्याप यदि तपाईँ देखाउन चाहनुहुन्छ भने तपाईले यो म्यापमा क्लिक गर्नु होला, नत्र भने यो आवश्यक छैन। तपाईले यतिकै राखिदिनु होला। तपाईँ नेक्स्टमा जानु भने अब तपाईले लोकेसन भनेको छ, तपाईले एड्रेस इन्टर गर्नु होला। यसमा कुन ठाउँमा तपाईले बिक्री गर्दै हुनुहुन्छ उक्त एड्रेस, तपाईले कन्ट्री नेम
कन्ट्री नेम नेपाल नै राख्नुहोला र जिप कोड पनि तपाईँले राख्न सक्नुहुन्छ र यो चाहिँ अप्सनल रहेको छ, तपाईँले यदि चाहनुहुन्छ भने राख्नुहोला, नत्र यो तपाईँले यतिकै खाली छोडिदिनु होला। र तल तपाईँले नेक्स्ट अप्सन गर्दै जानु होला, नत्र यो यहाँ तपाईँले प्रपर्टी टाइप भनेको छ, थुप्रै अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ। यो अलमा सो अल भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँले यो सबै अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईँ प्राइस पनि देख्न सक्नुहुन्छ। तपाईँ प्राइस देखाउन चाहनुहुन्छ भने, नत्र भने देखाउन चाहनुहुन्न भने त्यहाँ प्राइस अन कल भन्ने अप्सनमा पनि क्लिक गर्न सक्नुहुन्छ। तपाईँले साइजहरू देखाउन सक्नुहुन्छ र फोटोहरू महत्त्वपूर्ण पार्ट रहेको छ, फोटो तपाईँले अपलोड गर्न सक्नुहुन्छ। तपाईँले सबै फोटोहरू एकैपटकमा अपलोड गर्न पनि सक्नुहुन्छ। त्यसको लागि सबैलाई एकैचोटि सिलेक्ट गरेर तपाईँले ओपनमा क्लिक गर्नु भने सबै फोटोहरू अपलोड हुन्छ एकैपटकमा। यसरी तपाईँले केही फोटोहरू डिलिट गर्न चाहनुहुन्छ भने पनि तपाईँले डिलिट गर्न सक्नुहुन्छ फोटोहरू, र एरेन्ज पनि गर्न सक्नुहुन्छ, अगाडि पछाडि सबै कुरा मिलाउन सक्नुहुन्छ। र फाइलहरू छन् भने तपाईँले एट्याच गर्नुहोला। तपाईँले युट्युबमा भिडियो बनाएर भिडियो पनि देखाउन चाहनुहुन्छ भने यसको भिडियोको युआरएल पनि तपाईँले त्यसमा राख्न सक्नुहुन्छ। र कन्ट्याक्ट इन्फर्मेसन छ, तपाईँले आफ्नो कन्ट्याक्ट नम्बरहरू तपाईँले त्यसमा राख्नुहोला। तपाईँको नाम, इमेल आइडी पनि तपाईँले राख्न सक्नुहुन्छ यदि तपाईँको इमेल आइडी छ भने, र फोन नम्बर पनि राख्नुहोला। र प्राइभेट नोट भनेको यो हामीलाई यदि प्राइभेट नोट केही भन्न चाहनुहुन्छ भने यो प्राइभेट नोटको म्यासेज चाहिँ हामीलाई आउँछ। तपाईँले आफ्नो केही सल्लाह सुझाव अथवा प्रपर्टी सम्बन्धी केही जानकारी तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ। यो चाहिँ प्राइभेटली तपाईँले हामीलाई सेन्ड गर्न सक्नुहुन्छ यो नोटबाट। तपाईँले सबमिटमा क्लिक गर्नुहोला र यहाँ हामीले प्राइस राखेका रहेनछौँ र अब प्राइस राखिसकेपछि तपाईँले सबमिट प्रपर्टीमा क्लिक गर्नुहोला र तपाईँको प्रपर्टिज सबमिट भयो। र तपाईँले डिटेलमा हेर्नको लागि यो प्रपर्टिजमा क्लिक गर्नुभयो भने तपाईँले डिटेल प्रपर्टिज पनि हेर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो कुनै पनि प्रपर्टिजहरू बिक्री गर्नको लागि तपाईँले यो प्रक्रिया तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँले आफैले नै मोबाइल मार्फत अपलोड गरेर तपाईँको आफ्नो प्रपर्टिजहरू सेल गर्न सक्नुहुन्छ। र भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। र साथै तपाईँलाई म मोबाइल मार्फत पनि कसरी बिक्री गर्ने भनेर मोबाइलको इन्टरफेस पनि तपाईँलाई म देखाउन जाँदैछु, र तपाईँले त्यो भिडियो हेरेर पनि तपाईँले धेरै आइडिया लिन सक्नुहुन्छ। र तपाईँले यो भिडियो हेर्दै गर्नुहोला।
भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद र यति भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। धन्यवाद।